स्थापनाको आज 28 वर्ष पुरा भएर 29 वर्षमा हामी प्रवेश गर्दैछौँ। यो 28 वर्ष लामो इतिहास एउटा मान्छे परिपक्व भइसकेको हुन्छ। त्यसै गरी यो सामुदायिक वन प्रत्येक उपभोक्ताहरूले त्यस समूहको बारेमा परिपक्व भइसक्नु भएको छ। हामी संरक्षणका हिसाबले धेरै कुरा गर्न चाहन्नौँ। हामीभन्दा अग्रज सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरू नै हुनुहुन्छ। त्यो कर्णालीको भेलमा असाढको महिनामा कसरी वृक्षारोपण गर्नुभयो र त्यो जङ्गल आज यसरी हराभरा भइरहेको छ र त्यही हराभरामा हामी यो छहारीमुनि अहिले 28औं यो वर्षगाँठ मनाइरहँदा यो सम्पूर्णको हकप्रद व्यक्तिहरू नै तपाईँहरू नै हो। त्यसैले हामी 28औं वार्षिक साधारण सभा एकदमै भव्य एवं सभ्य तरिका र उल्लासमय तरिकाले मनाउन लागिरहेका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आफ्नो कर्तव्यलाई सम्झी उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस सामुदायिक वनको उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु। 28औं वार्षिक साधारण सभालाई अध्यक्षको प्रतिवेदन प्रस्तुत रहेको छ र म अध्यक्षको प्रतिवेदन प्रस्तुतिका लागि यस सामुदायिक वनका अध्यक्ष धनसिंह साउदज्यूलाई म प्रतिवेदन प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु। आजको विषम परिस्थिति 2 वर्षको कोरोना महामारीका बीच हाम्रा सम्पूर्ण सामाजिक क्रियाकलापमा ठूलो धक्का पुगेको छ। हाम्रा नानी बाबुहरूको अध्यापनदेखि रोजगारी समेतमा ठूलो धक्का भयो। यति मात्र नभएर बाली स्याहार्ने बेलामै बाढी र नदी डुबानले धनजनको समेत ठूलो क्षति हुन पुग्यो। आज सामुदायिक स्तरमै ठूलो सबै आक्रान्त छ। फेरि 2-4 महिना वर्षात हुन पुग्छ कि भन्दै औँला गिन्दै बसिरहेको अवस्था छ। हामी चाहन्छौँ आजका प्रमुख अतिथिज्यू मार्फत रानी जबरा सिँचाइ आयोजना यति ठूलो गौरवको योजना हाम्रा अगाडि हुँदाहुँदै समयमा ठेकेदारले काम नगरिदिँदा गुणस्तरहीन काम भइरहँदा र अनियन्त्रित ढुङ्गा गिट्टी बालुवाको व्यवस्थापन र अनुगमन हुने कुरामा ध्यान दिदिन र प्रदेश संघीय सरकारलाई समेत ध्यान आकर्षण गराइदिन हुन स्थानीय सरकारका प्रमुखज्यू मार्फत हार्दिक अपिल गर्दछौँ। आज हामी 28औं वार्षिक साधारण सभामा सहभागी भइरहँदा वर्षौंदेखि श्री शक्ति कर्णाली सामुदायिक वनले विभिन्न कालखण्डमा ठुल्ठुला कार्य गरेको स्मरण समेत गराउन चाहन्छु। यति भनिरहँदा हाम्रा अग्रज संस्थापक अध्यक्ष स्वर्गीय मनबहादुर रावल, स्वर्गीय गोरखबहादुर ठकुल्लाज्यू लगायत उहाँका सहकर्मी ज्यूहरूलाई श्रद्धासुमन तथा धन्यवाद भन्न चाहन्छु। आज झन्डै 30 वर्ष अगाडि 2049 सालतिर वरिपरि नदी बीचमा बालुवाको टापु रहेको उजाड वनलाई हाम्रा अग्रजहरूको अथक प्रयास र उपभोक्ताहरूको सम्पूर्ण तन मन धनले गर्दा आज देश विदेशलाई चिनाउन सफल, जुन नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बेत हामी कहाँ पाइन्छ, यो हामी सबैका लागि गौरवको विषय हो। 2051 सालमा दर्ता भई कैलाली जिल्लाकै दर्ता नम्बर 1 बन्न सफल पनि भयो। शैक्षिक क्षेत्रमा कर्णाली मावि र सूर्यपुर विद्यालयलाई जमिन खरिददेखि भवन निर्माणमा सहयोग साथै शिक्षकहरूलाई तलब, विभिन्न समयमा छात्रवृत्ति समेत प्रदान गरेको छ। विभिन्न ठाउँमा पुलपुलेसा बाटाघाटा समेत निर्माण गर्दै आइरहेको छ। टिकापुरमा वृद्ध आश्रमदेखि लिएर बेलुवामा प्रसुति गृह समेत यसै शक्ति कर्णाली सामुदायिक वनले निर्माण गरेको हो। स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै एम्बुलेन्स सञ्चालनमा ल्याएका छौँ। झन्डै 3 किलोमिटर काँडेतार जङ्गली जनावर र मानव बीचको द्वन्द्व कम गर्न वनको छेउमा काँडेतार निर्माण गरेका छौँ। टिकापुर नगरपालिकाको आर्थिक सहयोगमा गोदाम घर
निर्माण गरेका छौँ। सत्ती कर्णाली सामुदायिक वनले आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउने उद्देश्यले पिकनिक स्पोटको थालनी गरिसकेका छौँ, जसमा टहरा, टिकट घर, पानी ट्याङ्की, मासु काट्ने स्पोट, गोलघर मर्मतका साथै बगैँचा निर्माण गरिसकेका छौँ। मृतक परिवारलाई निःशुल्क दाउराको व्यवस्थापन गरेका छौँ। न्यून आय स्रोत भएकालाई जीविकोपार्जन कार्यक्रम अन्तर्गत 50 घर परिवारलाई बाख्रा वितरण गरेका छौँ। बिमा औषधिका साथै 50 घर परिवारलाई 2-2 किलो घाँसको बिउको निःशुल्क वितरण समेत गरेका छौँ। समय समयमा बेत बाँसको तालिम सञ्चालनमा ल्याएका छौँ। वनको मेरुदण्डको रूपमै रहेको नर्सरी व्यवस्थापन गरिरहेका छौँ। जाडो मौसममा ज्येष्ठ नागरिकलाई न्यानो लुगाका साथै घरमै गएर दाउरा समेत उपलब्ध गराउने गरेका छौँ। यस सत्ती कर्णाली सामुदायिक वनले आज ठुलो सपना बोकेको छ। नेपालमै सबैभन्दा धेरै झन्डै 148 हेक्टर क्षेत्रफलमा फैलिएको पानीबेत हामी कहाँ छ। झन्डै तयार भएको पानीबेत वर्षेनी 1000 देखि 1500 क्विन्टलसम्म उत्पादन हुने गर्दछ। सयौं मान्छेलाई रोजगारीको सम्भावना रहेको छ। यसै ठाउँमा दक्ष कारिगर निर्माण गरी ठुल्ठुला 400 वटा उद्योग निर्माण गर्न सक्यौं भने यस टिकापुर क्षेत्रको मात्र नभएर समग्र सुदूरपश्चिम प्रदेशकै नाम हुने देखिन्छ र बेरोजगारी दर पनि घट्ने सम्भावना रहेको छ। अब यो हामीले नदीले कटान भइसकेको छ। यो हाम्रो वन अब रानी जमारा कुलेर केही गर्छ कि। यो साल त हाम्रो यो धनजनै खेतीपाती धान सान सब बगेको छ। नदी पनि जङ्गल पनि बगेको छ सब। अब हामीले के गरेर हुन्छ, वनलाई पनि जोगाउँ। यो 15 जनाको कार्य समितिको टिमले यो वनलाई जोगाउन सक्दैन। हाम्रो पनि सहयोग सल्लाह अपेक्षा चाहिन्छ। अनि अध्यक्षज्यूलाई म ध्यान आकर्षण क्या गराउँछु, तल पनि एउटा तलतिर एउटा काटे पुल छ, मालतिर पनि एउटा काटे पुल छ। यो दाराबोजी पदमपुर सत्तीका यतातिरका मान्छेलाई यो मसानघाट जाने बाटो अलि घाँसको लागि अब जान्छन् आइमेहरू, तिनलाई अप्ठ्यारो छ। उहाँले केही पहल गरिदिनु होला भन्ने हामी सबैको आशा र अपेक्षा छ। हामीले त्यो व्यक्तित्व कलाको विषय सामुदायिक वन भन्ने विषय राखेको छ र सोही विषयमा केन्द्रित रहेर आफ्नो परिस्थितिका लागि म अनुरोध गर्छु। वनले हामीलाई स्वच्छ हावा पानी, अक्सिजन, दाउरा घाँस तथा जडीबुटी उपलब्ध गराउँछ। स्रोतको दुरुपयोग नभएर सदुपयोग भएको खण्डमा यस सामुदायिक वनले नेपाल सरकारको काममा एक इट्टा काम थप्ने काम गर्छ। वन एउटा मानव जीवनको लागि अपरिहार्य वा आवश्यक वस्तु हो। वनले हामीलाई बाढी पहिरो र अरू अन्य समस्याबाट रोक्दछ। वनले जङ्गली जनावरहरूको सुरक्षा पनि गर्दछ। त्यसैले हामीले वनलाई मास्नु हुँदैन, वनलाई जोगाउनु पर्छ। घाँस, दाउरा, काठ यति मात्र नभएर हामीहरूले अक्सिजन पनि पाएका छौँ। यदि अक्सिजन भएन भने हामी यस पृथ्वीमा रहन पनि सक्दैनौँ। जुन अक्सिजन पनि हामीलाई वनकै कारणले प्राप्त भएको छ र यस वनलाई हामी सबैले जोगाउनु पनि पर्ने हुन्छ। किनभने हामीहरूले वन जङ्गललाई जोगाएनौँ भने हाम्रो नदी नालाको मुहान सुक्न सक्छ। त्यसले गर्दाखेरि हामीलाई पानीको अभाव हुन सक्छ। तर हामीहरूले जोगाउनुको सट्टो दिनहुँ वन विनाश गर्दै गइरहेका छौँ। आफ्नो स्वार्थको लागि वन विनाश गर्दै गइरहेका छौँ, जसले गर्दा भविष्यमा हामीहरूले दुःख पनि पाउन सक्छौँ। अब शुभकामना मन्तव्यलाई जोड्न लागिरहेका छौँ र म शुभकामना मन्तव्य राखिदिनु न म नवसक्रिय युवा क्लबका अध्यक्ष धर्मघर्ती मगरज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको बाढीबाट चाहिँ हामी पीडित छौँ, अत्यन्तै चाहिँ हामी ग्रसित छौँ। यद्यपि समस्याहरू थुप्रो हुन्छन्, आफ्ना ठाउँ अनुसारका विविध समस्याहरू हुन्छन्, तर यस क्षेत्रको सम्पूर्ण यसको सर्वाङ्गीण विकासको लागि यहाँ सबैभन्दा ठुलो हाम्रो शत्रु भनेको र हाम्रो चाहिने हाम्रो यो क्षेत्रलाई अगाडि बढाउनको लागि र समृद्धिको दिशातिर अगाडि बढाउनको लागि हाम्रो सबैभन्दा ठुलो छेकवार भनेकै बाढी हो। त्यसो भएनाले तपाईँ हामीहरूले आज यो वन समितिले वर्षभरिको तपाईँहरूले दिएको योजनाहरू
कार्यान्वयन गरे कि गरेन भनेर अनुगमन त तपाईँहरूले गर्नुहुन्छ नै। त्यसको साथसाथै हाम्रो यो क्षेत्रको सबैभन्दा ठुलो समस्या यही हो भनेर चाहिँ तपाईँहरूले आज पहिचान पनि गर्नुहुनेछ र यो समस्याबाट पार पाउनको लागि, यसको समाधानको लागि तपाईँहरूले एउटा सामुदायिक एउटा प्रतिबद्धता र सहमति पनि लिनुहुनेछ। यो वनको सानको सन्दर्भमा यहाँ आउँदै गर्दा यस वनलाई यहाँसम्म पुर्याउने एउटा सामाजिक हामीले अभिभावक गुमाएका छौँ। उहाँप्रति म आजको यो 28औं वार्षिक साधारण सभाका अवसरमा उहाँप्रति आफ्ना श्रद्धाका सुमनहरू, श्रद्धाका शब्दहरू व्यक्त गर्न चाहन्छु। र नेपाल रेड क्रस सोसाइटी नारायणपुर उपशाखासँग यो वनको सामिप्यता धेरै रहेको पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। हामी कहाँ बाढी आउँदै गर्दा वनका ट्र्याक्टरहरूबाट वनका यावत कुराहरूबाट कहिले गोदाम दिएर होस्, कहिले आफ्ना साधनहरू प्रयोग गरेर होस्, साधनहरू उपलब्ध गराएर होस्, रेड क्रसलाई धेरै सहयोग गरेको पनि म स्मरण गर्न चाहन्छु। र यी सबै कुरा गर्दा हामी कहीँ न कतैबाट समाजका लागि विभिन्न अप्ठ्याराहरूमा, विभिन्न चुनौतीहरूमा सहयोग गरिरहेको कुरा सम्झन चाहन्छु। ठुला सामुदायिक वनहरू अथवा साल र खैर भएका वनहरू नेपाल सरकारले खास गरी उपभोक्ताहरूलाई हस्तान्तरण नगर्ने नीति रहेको थियो पहिले। तर जब कर्णालीको बगरमा सत्य कर्णाली सामुदायिक वन बन्यो, यसमा संयोग र यहाँको प्रकृतिको वरदान जुन बेतले हराभरा भयो, यसले गर्दा उपभोक्ताहरूले सामुदायिक वनलाई संरक्षण गर्न सक्छन्, बगरलाई वन बनाउन सक्छन् भन्ने एउटा उदाहरणको रूपमा स्थापित भइसकेपछि कैलाली लगायत तराईका धेरै जिल्लामा ठुला ठुला वनहरू पनि समुदायमा हस्तान्तरण भई अहिले संरक्षण र उपभोगको काम भइराखेको छ। आज हामी यहाँ देखिरहेका छौँ वन सम्पदा यो ड्यासमा पनि देखेका छन् भने अहिले भर्खरै भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। यहाँ चाहिँ अन्य ज्येष्ठ नागरिकहरूको लागि न्यानो कपडाहरू पनि देखिराखेका छन्। यो सबै सामुदायिक वनकै योगदान हो। अब वन भन्दाखेरि धेरै पहिलेको सोच भनेको वनलाई मास्ने, काट्ने र त्यसलाई चाहिँ उपभोग गर्ने मात्रै थियो भने संरक्षण गरेर यसबाट आम्दानी लिएर आम नागरिकको सेवा दिन सकिन्छ भने जुन उदाहरण सत्य कर्णाली सामुदायिक वनले पेश गरेको छ, यसका लागि जुन यहाँका नागरिकले तत्परता देखाउनु भएको छ, यसको लागि म एउटा सामुदायिक संस्थाको तर्फबाट हार्दिक अभिनन्दन, नमस्कार। तपाईको उद्योग धन्दा र व्यवसाय रूपमा यदि गर्न सकिएन भने कुनै पनि देशको आर्थिक अवस्था माथि उठ्न सक्दैन। त्यसकारण हामीसँग उत्पादन भएको बेत यदि हामीले व्यवसायीकरण रूपमा, उद्योगको रूपमा यदि यहाँ सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि विभिन्न उपकरणहरू यसले उत्पादन गरेर बजारमा बेच्न सक्दछ र आय स्रोतलाई, यस क्षेत्रको आय स्रोतका लागि यो सामुदायिक वनले पक्कै पनि एउटा विकासका लागि केही चरणहरू चाहिँ पार गर्न सक्दछ। र यस सामुदायिक वनले आज पनि छात्र छात्राहरूलाई र ज्येष्ठ नागरिकहरूलाई जुन सम्मानको कार्यक्रम राखेको छ र यस्ता कार्यक्रमहरू यस सामुदायिक वनले विभिन्न समयमा बढाउँदै गरेको कुरा पनि यहाँहरूलाई जानकारी नै होला। त्यसकारण धन्यवादको पात्र छ सामुदायिक वन। र हामी भर्खरै मात्र बेमौसमी बाढीका कारण जुन यस क्षेत्रका जनताहरू आक्रान्त रूपमा हामी चाहिँ बसिरहेका छौँ, यसलाई अबका दिनहरूमा हाम्रा तटबन्धहरू, सामुदायिक वनको जुन क्षेत्र कटानको अवस्थामा रहिरहेको छ, यसका लागि रानी जमरा कुलरिया सिँचाइ आयोजना जुन यस क्षेत्रमा छ, यो आयोजनाले पक्कै पनि कामहरू एकदम ढिला सुस्तीको रूपमा गरिरहेको अवस्था छ। यो किन ढिलो भइरहेको छ? स्थानीय सरकारका प्रमुख आदरणीय नगर प्रमुख यही हुनुहुन्छ, पक्कै पनि उहाँले हामीलाई आज आश्वस्त दिलाउनुहुनेछ यी कामहरू किन ढिलो भइरहेको छ। 8 कट्ठा जग्गाभित्र सानो एउटा टहरोमा पिपलको बोट मुनि स्कुल स्थापना भएको थियो र त्यहाँ अगाडि बाटो, तारबार पनि थिएन, विद्यार्थी सङ्ख्या पनि उच्च हुने, कोठाहरू पनि थिएन, ठाउँ पनि थिएन र सामुदायिक वनको आय स्रोतबाटै त्यति बेला साल्ट ट्रेडिङ कर्पोरेसन नेपालको सरकारी जग्गा 12 कट्ठा जग्गा चाहिँ खरिद गरेर त्यो विद्यालयलाई चाहिँ हस्तान्तरण भएपछि बल्ल त्यो माध्यमिक विद्यालय सञ्चालन गर्ने, कोठाहरू बनाउने, भवन बनाउने ठाउँ उपलब्ध भएको थियो। अहिले हामीसँग भएका 9-10 वटा
भवनहरूमध्ये 6-7वटा भवन त्यही खरिद गरिएका जग्गामा छन्। बाँकी एउटा होस्टल अनि एउटा भवन र अनि एउटा भान्सा पुरानो चाहिँ जग्गामा छ। त्यसकारण कर्णाली मावि शक्तिको त यो मातृ निकाय भने पनि यही थियो, पितृ निकाय भने पनि यही थियो र त्यहाँ विद्यालयमा पढाउनका लागि माध्यमिक तहमा 1जना, निम्न माध्यमिक तहमा र प्राथमिक तहमा पनि 1-1जना शिक्षकहरू पनि दरबन्दी दिएको थियो। र त्यतिले मात्र नपुगी 2059मा हामीले +2 सञ्चालन गर्नुपर्ने तत्कालीन राज्यको चाहिँ नियमअनुसार हामीले 6 लाख रुपियाँ धरोडी राख्नुपर्ने ब्याङ्कमा र 4 लाख रुपियाँ विद्यालय सञ्चालन खर्च गरेर 10 लाख रुपियाँको जोहो गर्नुपर्ने, अन्यथा कक्षा 11 सञ्चालन नहुने अवस्था थियो र विद्यालयमा त्यो अवस्था थिएन, शिक्षक दरबन्दी थिएन। त्यो पनि सामुदायिक वनले नै त्यो आवश्यकता पनि पूर्ति गरिदिएको हो। तपाईँ हामी सबै तन मन धनले सहयोग गर्यौँ। सबैजना यो वनलाई वृक्षारोपण गरेर हराभरा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँ हामी सबै लाग्यौँ, जसको परिणाम, जसको फलस्वरूप आज यो वनले राष्ट्रिय स्तरमा चर्चा कमाएको छ। यो वनलाई अवलोकन गर्न आन्तरिक पर्यटकहरू र केही विदेशी पर्यटकहरू पनि तपाईँ हामीले आउने गरेका देखेका छौँ। यति भन्दै गर्दा यसले विभिन्न विकास निर्माणका कामहरू, विभिन्न सामाजिक क्रियाकलापहरूमा पनि यसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसले शिक्षाको क्षेत्रमा होस् या स्वास्थ्यको क्षेत्रमा होस् या विकास निर्माण, बाटो घाटा, पुल पुलेसाका निर्माणको सवालमा होस्, आज जसका कारणले यो वनका कारणले तपाईँ हामी गर्व, यो वन हाम्रो भन्ने गर्व लायक गर्ने उपभोक्ता समितिका सदस्य भएका छौँ। विगतमा 278 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वन यो नदी कटान र बाढीले गर्दा खुम्चिँदै अहिलेको सर्वेबाट 258 हेक्टर मात्रै बचेको तपाईँ हामीमा हामीले जानकारी पाएका छौँ। त्यसैले अब त्यो क्षेत्रफल भएको सामुदायिक वनलाई साबिकै क्षेत्रफलमा ल्याउनका लागि हामीले नदी नियन्त्रण गर्नका लागि सबभन्दा ठुलो तटबन्ध निर्माण गर्नुपर्ने हुन्छ। यहाँ गौरवको आयोजना पनि छ। रानी जमुना कुलरिया सिँचाइ योजनाले यो हाम्रो नदी किनारमा बृहत तटबन्ध गरिदिएको भए केही हदसम्म सामुदायिक वन संरक्षण हुने थियो। अब यो सामुदायिक वनले यो चाहिँ अवधिमा गरेका कामहरूलाई संस्थागत रूपमा यसलाई चाहिँ एउटा सिस्टममा सञ्चालन गरेर चाहिँ आफ्नो चाहिँ उदाहरणीय कामहरू गर्दै आएको छ। र कतिकटा सामुदायिक वन भनेको सुदूरपश्चिम मात्रै नभएर नेपालमै तपाईँको बेतको चाहिँ प्रकार, बेतको चाहिँ नामले चिनिसकेको छ। हामीले यसैमा मात्रै नभएर अब यसलाई चाहिँ यो बेत बाँसको ब्रान्ड छँदैछ। यसैमा हामीले पर्यटनलाई अथवा इको टुरिज्मको एक्टिभिटिजलाई पनि हामीले कनेक्सन गरेर अझ यसलाई त्यताको ब्रान्ड बनाउन सक्यौँ भने यहाँका स्थानीय जनतालाई, स्थानीय उपभोक्ताहरूलाई चाहिँ दिगो रूपमा हामीले चाहिँ आय आर्जन गर्न र यसबाट चाहिँ हामीले चाहिँ फाइदा लिन र हाम्रो योगदान पनि यसमा रहन सक्ने खालको अवस्था रहन सक्छ। त्यस कारणले अबका दिनमा हामीले चाहिँ यसलाई एउटा पर्यटनमा लैजानको लागि यहाँ डल्फिन क्षेत्र भएको, कर्णाली नदी बगेको, त्यसै गरी यहाँ प्राकृतिक ताल पनि छ, 15-16 हेक्टरको प्राकृतिक ताल छ। त्यसलाई व्यवस्थापन गरेर यसलाई भ्यू टावर बनाएर यसलाई पर्यटनमा लान सक्यो भने हामीले चाहिँ यसलाई चाहिँ अझ बढी यसबाट चाहिँ बेनिफिट लिन सक्छौँ। 2022 सालभन्दा पहिले सुदूरपश्चिमको
हाट बजारको रूपमा चिनिन्थ्यो। त्यसपछिका दिनहरूमा 2031-32 साल पछिका दिनमा यहाँको वाणिज्य बैंक, खाद्य संस्थान, साल ट्रेडिङ जस्ता संस्थाहरूका कारणले चिनिने गर्दथ्यो। 2040 सालको बाढीपछि ती संस्थाहरू बिस्तारै कमजोर हुँदै गए। 2048 सालको निर्वाचन पछिको सरकारले देशमा सामुदायिक वनको अवधारणा ल्याएपछि 2049 सालको स्थानीय निर्वाचन पछि यो शक्तिको वन समुदायमा परिचित भयो, समुदायमा हस्तान्तरित भयो र ती कुराहरू तपाईहरुका माझमा छर्लङ्गै छन्। र यो बजार मैले भन्न खोजेको के भने यो बजार जसका तस छ, कुनै प्रगति हुन सकेको छैन। 2040 साल पछिका दिनहरूमा यस 2049 पछिका दिनहरूमा यस वनले विद्यालय जस्ता संस्थाहरू पनि उब्जायो र सहकारी संस्था पनि बन्यो र त्यसपछिका दिनमा यो बजार ती संस्थाहरूका नामले परिचित छ, तर विकासको क्रममा अगाडि बढ्न सकेको छैन। यो सबै बाढीका कारणले नै यहाँको बस्ती हट्दाखेरिको अवस्था हुन गएको हो। अब त्यसपछिका दिनमा यो ठाउँमा रानी जमारा कोरिया सिंचाई आयोजना, गौरवको आयोजना स्थापना भएको पनि लगभग 10 वर्ष हुन लाग्यो। र यो यथापट्टिका 5 वर्षमा यो जुन आयोजनाले यो तटबन्धको व्यवस्था द्रुत गतिले गर्नु पर्थ्यो, यो धीमी गतिले भएका कारणले यस वर्षको बाढीले अझ धेरै सताएको छ। यो संस्थाले हाम्रा यी सबै संस्थाहरूलाई जीवन्तता दिएको छ र यी संस्थाहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई नयाँ उचाइमा पनि पुर्याउने काम यस वनले गरेको छ भन्ने कुरा समेत हामीले सुनिसकेका छौँ। र वास्तवमा हो पनि आज हामी जे जति हाम्रो आसपास जे जति सङ्घ संस्थाहरू हामी देख्दैछौँ तिनका उत्थानका निमित्त यो वनले धेरै ठुलो भूमिका गरेको छ। र साथै म के पनि अनुरोध गर्न चाहन्छु भने विकास हामीले गर्दै गऱ्यौँ, तर चाहिँ के भने पछि विनाश लीला पनि प्राकृतिक प्रकोपबाट हुँदै आएको अवस्था छ। र यो अवस्थालाई हामीले विगतमा कर्णाली नदीबाट चाहिँ के भने पछि बाढी हुन थाल्यो, यहाँका स्थानीय जनताहरूको बसोबास अथवा उठीबास हुन थाल्यो भनेर पटक पटक मन्त्रालय र विभिन्न चाहिँ के भने विभागहरूलाई घचघच्याएका र त्यसै क्रममा आज हाम्रो बीचमा रानी जमरा र कुलरिया सिंचाई आयोजना जो राष्ट्रिय गौरवको आयोजना पनि हो ले 2065 सालबाट निरन्तर रूपमा कुलाहरूलाई व्यवस्थित गर्न, कुलाको इन्टेक र तपाईको चाहिँ तटबन्ध समेत गर्नका निमित्त धेरै ठुलो बजेट आएको छ। त्यो खर्च पनि हुँदै गरेको छ। तर अहिले कार्तिकको महिनाको जो बाढीले हो, जुन बाढी आयो त्यसले गर्दाखेरि हामी यस क्षेत्रका सबै दाजुभाइहरू आफ्नो पाकेको धान, आफ्नो पाकेको खेतीहरूलाई बगाउँदा वास्तवमा चाहिँ अझै हामी सुरक्षित छैनौँ कि भन्ने चाहिँ त्रासमा सबै हामी छौँ। त्यसकारणले मैले विगतका कुराहरू गरेँ। हामीले चाहिँ के भने पछि सम्बन्धित मन्त्रालयको मन्त्री र मन्त्रीको चाहिँ निर्देशनमा चाहिँ सचिव जो स्थानीय
नै हुनुहुन्थ्यो अनुपराज शर्माज्यूले विभिन्न जल उत्पन्न प्रकोप, सिँचाइ विभाग र विभागीय प्रमुखहरूको मिटिङ गरेर अब हामीले कसरी अगाडि बढ्ने भन्ने सवालमा एउटा मिटिङ पनि त्यहाँ भएकै हो र त्यो मिटिङ गराउनका निमित्त हामीले प्रयास गर्यौँ र हामीले के पनि अनुरोध गर्यौँ भने तपाईँको कर्णाली नदीमा पानी नअट्ने भयो। पानी अट्नका लागि चाहिँ के भने यी टापुहरू जो बीचमा यी टापुहरू छन् ती टापुहरूलाई फाल्नुपर्छ। यदि फालेनौँ भने कर्णालीको बाढी जहिले पनि चाहिँ के भनेपछि हामी अथवा गाउँघरमा पस्ने नै हो। त्यसकारणले अर्को कुरो चाहिँ के भनेपछि वनहरूको पनि चाहिँ के भने सीमाङ्कन र रेखाङ्कन पनि हुनुपर्दछ। हाम्रो यहाँ वन अधिकृतज्यूको उपस्थिति पनि छ। हामीले देख्दै गरेका के छौँ भनेपछि वन बढ्दै जाने क्रममा हुन्छ र त्यो नदीलाई सराउँदै जाने अवस्थामा हुन्छ। त्यसकारण चाहिँ के भने निश्चित रेखाबिन्दु हुनुपर्दछ। संस्थालाई जगाउनको लागि संस्थासँग आबद्ध भएका, संस्थासँग जोडिएका उपभोक्ताहरूलाई यो सामुदायिक वन हाम्रो हो, यो सामुदायिक वनमा बसेको नेतृत्वले साँच्चीकै यो वन र यहाँका उपभोक्ताहरूका लागि गरेको छ भन्ने कुराको अनुभूति हामीले दिन सक्नुपर्छ। यो सामुदायिक वनबाट यहाँका उपभोक्ताहरूले लाभ लिन सक्यो भने यो सामुदायिक वन बचाइरहनुपर्छ, हामीले यसबाट हामीलाई लाभ भएको छ भन्ने कुराको एउटा अपनत्व पनि उपभोक्तामा जाग्न जान्छ। मैले यो यहाँहरूलाई सुझाव दिन्छु, अझै पनि उपभोक्ताहरूलाई बढीभन्दा बढी, चाहे त्यो जीविकोपार्जनको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे विभिन्न अन्य सेवा सुविधाको क्षेत्रमा होस्, कसरी सहज बनाउन सकिन्छ र उपभोक्तालाई मेरो वन हो भन्ने कुरा को भावना कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा अझै यहाँहरूले नयाँ योजनाहरू निर्माण गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई सुझाव व्यक्त गर्न चाहन्छु। अहिले पछिल्लो चरण यो सामुदायिक वनले एम्बुलेन्स पनि ल्याएको छ। अघि कुरो आएको छ यहाँका उपभोक्ता मर्दा दाह संस्कारको लागि निशुल्क काठको उपलब्धता पनि गराएको छ। धेरै महत्त्वपूर्ण काम छ। म पुनः यो सामुदायिक वनलाई धन्यवाद दिन चाहन्छु। 8-10 वर्ष बिचमा यो बाढी नआइरहँदा हामी अब केही राहत महसुस गर्यौँ कि भन्ने कुराको हामीलाई अनुभूति भएको थियो। अब बाढी आउँदैन कि यो रानी जमरा कुलरिया सिँचाइ आयोजना, यो राष्ट्रिय गौरवको आयोजनाले यहाँ काम गरिराखेको छ। अब हामी सुरक्षित भयो कि भन्ने कुराको अनुभूति भएको थियो। तर यस वर्ष हामीलाई अनपेक्षित रूपमा कार्तिकको 2 गते आएको बाढले फेरि जर्जर र त्रसित बनाएको छ। हामी फेरि सुतेका छैनौँ, अब बाढी आउँदैन भनेर सुतेका थिएनौँ। हामी बारम्बार घचघचाइराखेका थियौँ, बारम्बार यो रानी जमरा कुलरिया सिँचाइ आयोजनामा काम गर्ने ठेकेदारहरूलाई खोजी गरिराखेका थियौँ। यो आयोजना फेरि स्थानीय सरकारको मातहतमा अर्थात् वडाको मातहतमा छ भन्ने जनताहरूलाई कहीँ भरम नपरोस्। यो राष्ट्रिय गौरवको योजना हो, यो सङ्घीय सरकारको मातहतमा छ, केन्द्रीय सरकारले हेर्ने गर्छ। तर हाम्रो दायित्व घचघचाउने, सङ्घर्ष गर्ने चाहिँ हो। हामीले विभिन्न चरणमा पहल गर्ने, सङ्घर्ष गर्ने र बेला बेलामा घचघच्याउने काम चाहिँ गरेकै थियौँ। तथापि अहिले अब हामी एकदम कस्तो भने आकर्षित हुने परिस्थितिमा पुगेका छौँ, एकदमै जटिल परिस्थितिमा पुगेका छौँ। त्यसैले अब हामीले चुप लागेर बस्ने स्थिति छैन। तथापि राज्यको तर्फबाट प्रयास, सत्ताको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट हामी प्रयास गरौँला। अहिले जुनसुकै ठाउँको विकास गरिरहँदा सर्वदलीय कुरा, सबै राजनीतिक दलको सहमतिको कुरा उठ्छ। हामी जनप्रतिनिधि पनि अहिले सर्वदलीय किसिमको छ हाम्रो। त्यसैले यो सबैको सरोकारको विषय हो। सबै जनप्रतिनिधि एकजुट भएर जानुपर्छ। यो सर्वदलीय किसिमको पनि एउटा वातावरण रहेको हुनाले अब हामीले एकताबद्ध भएर यहाँको तटबन्ध निर्माणका लागि
सङ्घर्ष गर्नु परे पनि सङ्घीय सरकार केन्द्रीय सरकारसँग हामी सङ्घर्ष गर्न तयार हुनुपर्छ। या त यहाँका यी बदमास ठेकेदारहरूलाई कारबाही गर्नुपर्छ या त नयाँ ठेक्का लगाउनुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ। त्यसका लागि तपाईँहरूको आवश्यकता पर्छ भने हामी नेतृत्व गर्नेछौँ। ताला लगाउन र काठमाडौँको सिंहदरबार अगाडि हामीले आन्दोलन गर्नुपर्ने हो भने पनि हामी जान तयार हुनुपर्छ। अब होइन भने यस क्षेत्रको अस्तित्व रहँदैन। आज हामी यो सामुदायिक वनको प्रशंसा गरिराखेका छौँ। यो सामुदायिक वन पनि सिद्धिसकेको छ काटेर। यहाँको हाम्रो बस्ती अस्तव्यस्त हुने स्थिति छ। हाम्रा घर हाम्रो बास हाम्रो गाँस रहेन भने हामीलाई यहाँको विकास यहाँको सङ्घ संस्था हाम्रो लागि केही महत्त्वपूर्ण हुनेवाला छैन। यस सामुदायिक वनलाई अझ बढी राम्रो बनाउनका लागि सुझाव सहितको आफ्ना शुभकामना मन्तव्य राखिदिनु न आजको यस कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन कार्यालय पहलवानका अधिकृत गोकुल रिजाल सरलाई म यसमा आमन्त्रण गर्दछु। वास्तवमा सामुदायिक वनले अबका दिनमा हामीले यो आर्थिक स्रोतहरू जुन खालको हामीले आर्थिक स्रोतको चाहिँ विकल्पको रूपमा अहिले यो जुन हाम्रो वनबाट यो पेटको मात्रै हामीले उत्पादन लिने गरेका छौँ भने भोलिका दिनमा आर्थिक स्रोतको दायरालाई आम्दानीको स्रोतको दायरालाई बढाउनु पर्ने पनि हुन्छ। यसको लागि प्रतिवेदनमा अध्यक्षले पनि धेरै कुराहरू उहाँले सम्मानका कुराहरू आइसक्नु भएको छ। यो आन्तरिक पर्यटनका कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै वन क्षेत्रभित्र रहेका सिमसार क्षेत्रहरूको संरक्षण गर्ने, ताल तलैयाको संरक्षण गर्ने र त्यसलाई चाहिँ एउटा जीविकोपार्जनसँग जोड्ने खालका कुराहरू पनि राखिसक्नु भएको छ। त्यस्तै भोलिका दिनमा यो उद्यम विकासमा हामीले जोड दिनुपर्ने हुन्छ। किनभने अहिले नेपाल सरकारले पनि यो सामुदायिक वन विकास कार्यक्रमहरूले चाहिँ आफ्ना क्षेत्रका उपभोक्ताहरूलाई आय आर्जनको रूपमा र उनीहरूको जीवनस्तरलाई अपग्रेड गर्ने रूपमा चाहिँ यो वन क्षेत्रमा उत्पादन भएका चिजहरूलाई जोडेर यो उद्यम विकास गर्नुपर्छ भन्ने खालको नीति लिएको अवस्थामा भोलिका दिनमा त्यो नीतिलाई प्रमाणित गर्ने र त्यो नीति अनुरूप काम गर्ने सन्दर्भमा जुन खालको यहाँ सामुदायिक वनले कार्यक्रमहरू सञ्चालन गरेको छ त्यसको लागि पनि म यस सामुदायिक वनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जबसम्म हाम्रो यो आम्दानीको स्रोत भनेकै वन क्षेत्र हो तसर्थ वन क्षेत्रको संरक्षण गर्नुपर्छ, वन क्षेत्रलाई विस्तार गर्नुपर्छ, वन क्षेत्रमा विकास गर्नुपर्छ, खाली भएका ठाउँहरूमा हामीले बोट बिरुवा लगाउनुपर्छ। त्यस्तै नदी कटान हुने क्षेत्रहरूमा सम्भव भएसम्म हामीले नदी कटान र भुछे रोक्ने खालका प्रजातिहरू लगाउने र त्यो पनि सम्भव छैन भने अब हाम्रो वन क्षेत्र त नदी कर्णाली नदीको किनारमा रहेको वन क्षेत्र छ। त्यसले गर्दाखेरि विगतमा पनि हामीले धेरै समस्याहरू भोग्यौँ। नदी कटानका समस्याहरू प्रमुख छ, भुछेका कुराहरू प्रमुख छन्। यसको लागि तटबन्धनका कुराहरू पनि धेरै आइरहेका छन्। यसका लागि सामुदायिक उपभोक्ता समूहहरूले स्थानीय तह स्थानीय सरकार र प्रदेश सरकारसँग र सम्भव भएसम्म सङ्घीय सरकारसँग समन्वय गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने मैले देखिरहेको छु। र अर्को एउटा समस्या यो क्षेत्रमा के रहेको देखेँ भने मैले यो नदी यो कर्णाली नदीबाट तपाईँले अव्यवस्थित रूपमा चाहिँ ढुङ्गा गिटी बालुवाहरू निष्कासन गर्ने जुन खालको क्रम छ यो क्रमलाई हाम्रो स्थानीय सरकार प्रदेश सरकार र समन्वय समितिले अनुगमन गरेर एउटा व्यवस्थित रूपमा यो जुन खालको यो नदी दोहन भइरहेको छ यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ एउटा व्यवस्थित कार्ययोजना बनाएर एउटा अनुगमन प्रणाली बनाएर यो ढुङ्गा बालुवा गिटीलाई व्यवस्थित रूपमा निकाल्नु पर्ने छ। यसका लागि चाहिँ हाम्रो स्थानीय सरकारका प्रमुखजी हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। यसरी एउटा सामुदायिक वनले वन क्षेत्रमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि हरेक क्षेत्रमा जुन खालको विशिष्टता प्रदर्शन गरेको छ यसको लागि म यो सेती कर्णाली सामुदायिक वन उपभोक्ता समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै सामुदायिक वनहरू आफैमा आर्थिक स्रोतले सम्पन्न छैनन् र त्यस्ता सामुदायिक वनहरूलाई स्थानीय सरकारबाट पनि तिनीहरूको संस्थागत र क्षमता विकासको लागि सकेसम्म आर्थिक स्रोतहरू उपलब्ध गराउने खालको कार्यक्रम पनि स्थानीय सरकारले गर्नुपर्नेछ जस्तो मैले देखिरहेको छु। आजको यस 28औं वार्षिक साधारण सभामा हाम्रो यस सभालाई अझ भव्य र सभ्य बनाउनका निमित्त आफ्नो व्यस्ततालाई पनि थाती राखेर हामीलाई यो समय दिनुभएका टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र बहादुर रावलजीलाई आजको यस 28औं वार्षिक साधारण सभालाई शुभकामना मन्तव्यलाई ड्यासमा आमन्त्रण गर्दछु।
विद्यमान जुन अहिले तटबन्धको प्रक्रिया छ, ढुङ्गाहरू जालीहरू हालेर जुन माटो भर्ने भरान गर्ने जुन प्रक्रियाले अब हाम्रो कर्णालीको बेगलाई कर्णालीको आवेगलाई थेक्न सक्दैन। त्यस हुनाले यसको व्यवस्थापनको लागि अब हामीले नयाँ इन्जिनियरिङका साथ नयाँ प्रविधिका साथ अगाडि जानुपर्छ भनेर हामी बारम्बार यो परियोजनालाई रानी जमरा कुरलियाको परियोजनालाई बारम्बार भनिरहेका छौँ। यस वर्ष हामीले केही प्रयोग पनि गर्यौँ। यहाँहरूले सनकट्टीमा देख्नु भएको होला, यहाँहरूले साइपुरमा गरे पनि देख्नु भएको होला। हामी पहाडका ठुला ठुला ढुङ्गाहरू ल्याएर त्यो ढुङ्गाहरूलाई त्यहाँ राखेर थुपारेर त्यो नदीको बेगलाई धकेल्ने कुराहरू अहिले अलिकति सफल भएको देखिएको छ। यहाँहरू कतिपय जानु भएको होला, बम्बईतिर जानु भएको छ भने चौपाटीतिर केही मानव निर्मित 3 कुने सिमेन्टका ठुला ठुला साधनहरू ठुला ठुला ढुङ्गाहरू पनि त्यहाँ फालिएको हुन्छ कर्णाली के अरे सागरलाई रोक्नको लागि, समुद्रलाई रोक्नको लागि। अब त्यस्तो प्रक्रियामा हामी जाने हो कि यो ढुङ्गा गिटी बालुवाले मात्र अब यो हाम्रो चाहिँ कर्णालीको बेगलाई ठेक्न सक्दैन भनेर हामीले भनिरहँदा यो कुरामा पनि अहिले पहल भइरहेको छ। त्यसोले हामी अब हाम्रो यो व्यवस्थापनलाई अगाडि बढाउनको लागि हाम्रा पनि केही कमजोरीहरू छन्। हामी हाम्रो प्रयोगको लागि ढुङ्गा गिटी बालुवाहरूको प्रयोग अनियन्त्रित रूपमा गरिरहेका छौँ। हामीले यसपालि ठेक्का लगाएको छैन। हामी हाम्रो नगर प्रहरीबाट यसपालि हाम्रो सीमित ठाउँबाट मात्रै ढुङ्गा गिटी बालुवा निकाल्ने भनेर भनिरहँदा पनि कतिपय स्थानीय डोजरहरू कतिपय स्थानीय मान्छेहरूले चोरी निकासी गरेको कुरा हामीलाई प्राप्त भएको छ, हामीलाई त सूचना प्राप्त भएको छ। म आज यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, कुनै पनि त्यस्ता चोरी निकासी गर्ने साधनहरू त्यहाँ प्रवेश भयो भने हामी दण्डित गर्नेछौँ। हामी चेतावनी स्वरूप भन्न चाहन्छु, हामीले हाम्रो बस्तीलाई प्राथमिकता दिने हो कि हाम्रो घरलाई प्राथमिकता दिने हो कि हाम्रो जमिनलाई प्राथमिकता दिने हो कि जङ्गलको ढुङ्गा र गिट्टीको बालुवालाई प्राथमिकता दिने हो? हाम्रो प्राथमिकता मानव बस्ती बचाउने कुरा प्रमुख प्राथमिकता हो। त्यसमाले कोही कोही यसमा संलग्न भएको हुनुहुन्छ भने पनि म आग्रह गर्न चाहन्छु, उहाँले अनियन्त्रित रूपबाट जुन खालको त्यहाँ ढुङ्गा गिटी बालुवाको दोहन भइरहेको छ त्यो कुरा नगर्न दिनु पनि आग्रह गर्न चाहन्छु। हामीले गत वर्ष कैलाली र राजापुर, टिकापुर र राजापुरको बिचमा एउटा अन्तर्क्रिया कार्य पनि सञ्चालन गर्यौँ। त्यो अन्तर्क्रिया कार्यक्रम गरिरहँदा हामी कहाँ जुन कर्णालीको जुन बग्ने भाग छ, कर्णाली जुन पानी बग्ने भाग छ, यो भाग विशेष गरी टिकापुरको सनकट्टी र कैलालीको के अरे हाम्रो यो नारायणपुर र टिकापुरको 5 नम्बरको सिमाना क्षेत्रमा सबभन्दा साँघुरो भाग छ। त्यो अनियन्त्रित पानी आयो भने त्यो भागमा मात्र जान सक्दैन। त्यस हुनाले यसपालि जुन तटबन्धन बनिरहेको छ त्यो अलिकति पछाडि जङ्गललाई मिचेर बनाइएको छ। हामी कतिपय कुरा बुझ्दैनौँ। प्राविधिकले त्यसो बनिरहँदा रहँदै पनि त्यो जङ्गलबाट जङ्गलका रुख काट्न मात्र म यहाँ हाम्रो वन अधिकारी हुँदै यहाँ हुनुहुन्छ, त्यो जङ्गलका केही रुखहरू हटाउन मात्र हामीलाई 3 महिना लाग्यो। हाम्रा केही बाध्यताहरू छन्, हाम्रा केही सीमाहरू छन्। यदि त्यो कुरा समयमा भइदिएको भए हामी त्यो तटबन्धनलाई अलिकति समयमा सम्पन्न गर्न सायद जहाँबाट यसपालि नदी आयो त्यहाँबाट नदी आउने थिएन। सरकारले, संघीय सरकारले ढिलो यसलाई चाहिँ टेन्डर प्रक्रियामा लियो। जेठ महिनाको अन्तिम अन्तिमतिर प्रक्रिया, वैशाख महिनाको अन्तिम अन्तिमतिर प्रक्रियामा लियो। त्यो काम सुरु गरिरहँदा अलि त्यसमा ढिलाइ भयो र त्यो काम सम्पन्न हुन सकेन। र जुन ठाउँमा मैले अघि भने साँघुरो भाग थियो त्यसै भागबाट नदी अनियन्त्रित भएर यतापट्टि फर्कियो। अहिले हामीले बारम्बार यो कुरा भनिरहेका छौँ। अस्ति म काठमाडौँ जाँदाखेरि पनि मन्त्रालयमा यो कुरा पुर्याएको छु। यहाँको रानी जमरा कुलरियाको प्रमुखलाई हिजो मात्र हामीले यो कुरा अगाडि बढाएका छौँ। तपाईँ छिटोभन्दा छिटो जनताको आक्रोश भोलि जनताको एउटा सद्भाव आक्रोशमा नबदल्ने गरी तपाईँहरू काम अगाडि बढाउनुहोस् भनेर हामी भनिरहेका छौँ। त्यस हुनाले हामी हाम्रो तर्फबाट दिने दबावका कुराहरू, हाम्रो तर्फबाट नियमनका कुराहरू हामीले गरिरहेका छौँ। यसपालि पनि हामीलाई थाहा छ, हामीले भन्यौँ अब यो नदी जाने सम्भावना छ। 7 दिन अगाडि हामीले एक महिना अगाडि आर्मीलाई त्यहाँ राखेर काम पनि सञ्चालन गऱ्यौँ। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेगारीको रूपमा पनि त्यहाँ गएर केही प्राविधिक कुराहरू, केही जैविक कुराहरू, बाँसदेखि तटबन्ध गर्ने कुराहरू उहाँले गर्नुभयो, तथापि हामीले त्यो कुरा थेक्न सकेनौँ।
त्यस हुनाको कारणले हामी जबसम्म यो कर्णालीको व्यवस्थापन अगाडि बढाउन सक्दैनौँ हाम्रो बस्ती हाम्रा विकास निर्माण कुराहरू अनियन्त्रित रहनेछ। म सबैले आग्रह गर्न चाहन्छु, हामी यहाँहरूसँग साथमा छौँ। यहाँहरूको दबाब, यहाँहरूको सरसल्लाहले आगामी दिनमा समयमा यो कार्यक्रम सम्पन्न हुने गरेर ठेका लागिसकेको अवस्था छ। यदि समयमा यो काम सङ्घीय सरकारले अगाडि बढायो र हाम्रो सहभागितामा यसलाई सुचारू रूपमा अगाडि बढायो भने यो समयमा सम्पन्न हुने सम्भावना छ। यसकारण हामीले यो कुरालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छौँ र यहाँहरूले जुन कुरा उठाउनु भएको छ यो कुराप्रति हामी सजग छौँ। यसकारण अब हामी केही कुराहरू सङ्घीय सरकारका केही विकासमा कुराहरूलाई हामीसँग समन्वयको आधारमा अगाडि बढाउनु पर्ने बाध्यता स्थिति पनि छ। कतिपय कुराहरूमा निर्माण कम्पनीका ठेकदारले अटेर गरेको अवस्था पनि छ। हामीले गत वर्ष भन्यौँ यदि यो ठेकदारले काम गर्दैन भने यसलाई ब्ल्याक सूचीमा राख्नुहोस्। ब्ल्याक सूचीमा पनि राखियो। उसले त्यसपछि म काम समयमा सम्पन्न गर्छु भनेर फेरि प्रतिबद्धता जनाइसकेपछि काम गर्न दिएको अवस्था थियो। यद्यपि त्यसले काम गर्न सकेन। अब त्यो ठेकदारलाई, त्यो निर्माण कम्पनीलाई त्यो छुट हुनेवाला छैन। एकचोटि धोका दिइसकेपछि अर्कोचोटि अब उसलाई विश्वास गर्ने आधारहरू छैन। त्यस कारणले हामीलाई विश्वास छ, हामीलाई आशा छ कि यो काम समयमा सम्पन्न हुनेछ। आज यो कार्यक्रममा जुन यो उपभोक्ता समितिले ज्येष्ठ नागरिकहरूलाई, विद्यार्थीहरूलाई सम्मान गर्ने, उहाँहरूलाई पुरस्कार वितरण गर्ने जुन एक खालको काम गरेको छ, म सराहनीयपूर्वक उहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समाजसँगका गतिविधिहरू सबै एउटा सरकारले मात्र गर्न सक्दैन। सबै ठाउँ सरकारको आँखा नपुग्न सक्छ। त्यस कारणले आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी हामीलाई सबैले वहन गर्यो भने सरकारको भार पनि कम हुन्छ। सरकारसँग अन्य राखेका अपेक्षाहरू अन्य ठाउँमा हामीले खर्च गर्न सक्छौँ। त्यसो कारणले जुन क्षेत्रमा यो वनले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, यहाँहरूसँग म एकैबद्धता जाहेर गर्दै आगामी दिनहरूमा पनि यहाँहरूसँगको सहकार्यमा अगाडि बढ्नेछौँ। विगतका दिनहरूमा हामीले यो व्यवस्थापनको लागि धेरै कुराहरू अगाडि बढेका छौँ। हामीले जुन अहिले गोदामहरूको कुरा गरेका थियौँ, नगरपालिकाको तर्फबाट त्यो कुराहरू अगाडि बढेको छ। अब यसलाई उद्योगको रूपमा विकास गर्न के प्रविधि भित्र्याउनुपर्छ त्यो कुरा हामी अगाडि बढाउँ भन्ने खालको एक खालको उहाँहरूसँग सल्लाह र छलफल भइरहेको छ। किनभने हाम्रो उत्पादन अहिले बाहिरको उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। हामीले गत वर्षदेखि 2 वर्षदेखि एउटा परम्परा सुरु गरेका छौँ। टिकापुर नगरपालिकाभित्र भ्रमण गर्न आउने, नगरपालिकामा भ्रमण गर्न आउने कुनै पनि अतिथिहरूलाई हामी एउटा फुलको दानी दिएर यो मेरो टिकापुर नगरपालिकाको सत्य कर्णाली सामुदायिक वनको उत्पादन हो भएन उहाँलाई मायाको चिन्ह स्वरूप हामीले एउटा फुलदानी दिने गरेका छौँ। यो हाम्रो पहिचान हो। यो हाम्रो पहिचानले, टिकापुरको पहिचानले हामीलाई अन्य देशका अन्य भागहरूमा स्थापित गर्न मद्दत गर्छ। त्यस कारणले यो वन हाम्रो पहिचानसँग जोडेको भएको कारणले पनि यसका गतिविधिहरूमा, यसका राम्रा गतिविधिहरूमा यहाँहरू सबैको संलग्नता आवश्यक छ। म यति कुरा यहाँहरूसँग राख्दै यो 28औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु।